नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाउन बाँकी छ। केही मन्त्रीहरू जसले आशलाग्दो तरिकाले काम सुरु गरे भनेर यति बेला सामाजिक सञ्जालमा लेखिएको देख्न सकिन्छ। अब देशको राजनीति कसरी अगाडि बढ्ला, के होला, हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना पुराना नेता खेमराज सेडाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रहीजी। आराम हुनुहुन्छ? एकदम आराम छु। यहाँलाई कस्तो छ? एकदम ठिक छ। यो सरकार गठन भए यताका दिनका ती राजनीतिक परिदृश्यहरूलाई यहाँले कसरी हेर्नु भएको छ? मैले तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले एकदम निकट उसबाट हेरिराखेको छु। जो हुने थियो त्यो भएन, अनहोनी भयो। हुनी मि अनहोनी ए भन्ने एउटा फिल्म मैले सानामा केटाकेटीमा एउटा सुनेको गीत सुनेको थिएँ। त्यसमा अहिले मैले के भन्न थालेँ भने, अब यो राजनीति भएन, अराजनीति भयो भन्नु भएन कि राजनीति यस्तो हुँदैन। राजनीतिमा चुनावमा जान्छन्, जब जनताको चाहिँ भोटको कदर हुन्छ त्यो दिन जनता साह्रो हो हुन्छ, उनीहरूले के भन्छ त्यही अनुसार चुनाव के त हुने हो। यो के त भने, यो त कस्तो रमाइलो भयो भनेदेखि चाहिँ नि बटान रसलले के रिस उठ्यो हेर्नुहोस्। यो मल्टिपार्टी सिस्टमले के देश बनाउँदैन, यो चाहिँ नि यो बाँदरलाई मकै हाले दाना हाले जस्तो हो। सेतो बाँदरलाई हाले पनि त्यसले के त मकै नै खान्छ, तर के त भनेदेखि चाहिँ नि रातो बाँदरलाई हाले नि मकै नै खान्छ भने जस्तो। त्यो भन्दाखेरि के भने होला भनिसकेपछि, तर योभन्दा माथिल्लो व्यवस्था पनि छैन भने त बटान रसलले हेर्नु बटान रसल। त्यस कारण यहाँ आएर अब के त भने, कुनै पनि चिजले अब के गर्यो भने त साथ दिएन हेर्नुहोस्। यो अब मैले के भइरहेको छु भने, इलेक्सनलाई हेरेँ मैले, इलेक्सनमा पहिल्यै प्रिडिक्सन गरेका थिएँ। जब गठबन्धन बन्यो मैले त्यो गठबन्धनलाई ठगबन्धन भनेको थिएँ। यो संसारमा नहुने नहुने कुराहरू भएर गएको थियो हेर्नुहोस्। संसारमा सङ्घीय चुनावमा काहीँ पनि के हुँदैन त, गठबन्धन हुँदैन, तालमेल हुन्छ। तालमेल पनि के छ भने, एक्लै एक्लै चुनाव लडेर आइसक्दाखेरि सरकार बनेन भने आफूसँग के त भनेदेखि चाहिँ सिद्धान्त मिल्नेसँग तालमेल गर्छन्। त्यो संसारको नियम हो। त्यो पनि यहाँ भएन, नभएपछि त्यहाँबाट सुरु भयो हेर्नुहोस्। यहाँ अब यो कथा ओह्राल लाइन कथा हुँदै हुँदै गएपछि यिनीहरूले पाँच दलको गठबन्धन गरे। एक त अर्को कुरा के त भनेदेखि चाहिँ, हाम्रो संविधान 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 भन्छन् यिनीहरू। हाम्रो संविधानमा काहीँ पनि व्यवस्था थिएन कि परमादेशबाट सरकार बनाउनु र प्रधान परमादेशमाबाट बने प्रधानमन्त्रीले गएर के गर्नु त चाहिँ शपथ लिनु भनेर काहीँ पनि भनेको थिएन। र अर्को अनौठो घटना के घटेको थियो भने, कुनै पनि संसारको सर्वोच्च अदालतले राष्ट्रपतिलाई राष्ट्र प्रमुखलाई के त भने डिक्टेट गर्न सक्दैन। यहाँ पहिलोपटक डिक्टेट गर्यो। कस्तो डिक्टेट गरिदियो त भनेदेखि चाहिँ नि, सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुन 29 घन्टा लाग्छ। साधारणतया हेर्नु, साधारणतया एक त 29 घन्टा, 27 घन्टाभित्रमा के गर्नु त, गरिदिनु शपथ खुवाउनु भनेर। एउटा केसको लागि सर्वोच्च गएको थियो, एउटा केसको लागि अब डिसिजन गरिदियो अर्कै। हेर्नुहोस्, हामीले ताली बजाउँदै गयौँ, ताली बजाउँदै बजाउँदै गइसकेपछि नेपालमा दुईवटा घटना घट्यो हेर्नुहोस्। नहुने घटना कुरा के छ भने, यो कस्तो घटना घट्यो भनेदेखि चाहिँ, राजा ज्ञानेन्द्रले सबै मूर्खता गरिदिए। किन मूर्खता गरिदिए त भने, देशमा राम्रै होला भनेर उनले के त भने, गिरिजाबाबु ऐन सबै मिलिसक्यो गएर चाहिँ नि मरेको सांसदलाई बिउँदाइदिए हेर्नुहोस्। मरिसके सांसद, त्यो पनि इलिगल थियो हेर्नुहोस्। त्यस कारणले सर्वोपरि भएर उहाँले बिउँताइदिनु भयो। बिउँताइदिएपछि त्यही सांसदले उहाँले खायो हेर्नुहोस्। हेर्नु, विधिवत रूपमा के त भनेदेखि चाहिँ उनीहरूको थियो होला त्यो 240 वर्ष पुरानो संस्था, यिनीहरूले के संस्था, र कति निर्लज्जपूर्वक भयो भनेदेखि चाहिँ नि, तपाईँ हामी कहीँ जागिर खान गयौँ भने नागरिकतासँगै लिएर जानुपर्छ। अहिले त हुँदा हुँदा कति भने, बैङ्कमा खाता खोल्नु गयो नागरिकता चाहिन्छ हेर्नुहोस्। र 82 जना सो कल्ड मिलिसियाहरू
कुनै पनि चिज तिनीहरूको केही पनि हेरिएन बुझ्नु भयो न नाइट त हेऱ्यो न के हेऱ्यो ती भित्र पसे ती भित्र पसेर डाङ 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 गरे र राजा गयो भने गयो हेर्नुहोस् जन्मत सङ्ग्रह भयो राजतन्त्रको विषयमा जन्मत सङ्ग्रह हुनु पर्थ्यो पर्दैन थियो केही पनि भएन र त्यसपछि संविधान सोकल्ड संविधान कल सभा यिनीहरूले कल गरे संविधान सभा कल गरिसकेपछि जनता गाउँ गाउँमा तपाईँले जो लामो एउटा पृष्ठभूमि जोड्नुभयो होइन म यसैमा रोकेर यहाँलाई सोधेँ जस्तो अहिले यो सरकार बनिसकेपछि केही मन्त्री जसले आशलाग्दो त्यो काम सुरु गरे भनेर भनिन्छ विशेष गरी गृहमन्त्री रवि लामिछानेको काम गराइलाई लिएर मान्छेहरूले यो भनिरहेका छन् तपाईँ गृहमन्त्री रवि लामिछानेको काम गराइबाट यो प्रारम्भिक दिनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न आशावादी हुनुहुन्छ या हुनुहुन्न र समग्रमा यो मन्त्री परिषदले अब राम्रो काम गर्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ कि होइन यो के हुन्छ भने तपाईँले म त्यहीँ आउँदै थिएँ तपाईँले फेरि उ गर्नुभयो म अब आएँ अब आउँदाखेरि के छ भने यो पहिलो कुरा त रवि लामिछानेलाई सरकार बनाउन जनताले म्यान्डेट दिएकै होइन वैकल्पिक शक्ति एउटा के छ भने यो पुरानो सत्ताले के गर्यो त भनेदेखि चाहिँ राम्रो काम गरेन जनताको हितको हितमा काम गरेन नगरेन भनिसकेपछि एउटा वैकल्पिक शक्ति जन्मियो भनेदेखि चाहिँ नि नेपालीको मुहार राम्रो गराउँछ कि अथवा नेपालीलाई अमन चाहिँ दिलाउँछ कि भन्ने जनताको विश्वास थियो र छ महिना पहिला यो पार्टी जन्मियो पार्टी जन्मिँदा सबैभन्दा ठुलो क्रिटिक मै हुँ हेर्नुहोस् मैले त भनेको थिएँ के हो के हो यसको चाहिँ नि अब कसरी जन्मियो के हो भन्दाखेरि चाहिँ नि अब यो के छ भने लाटाखुट्टा बाटा पऱ्यो अथवा के भयो कसो भयो र 20 सिट जनताले दिएर पठायो एक त उनलाई के छ भने सरकार चलाउन भने म्यान्डेट दिएकै होइन हेर्नुहोस् म्यान्डेट दिएकै होइन अर्को कुरा मैले के छ भने उनको अब आएर जुन उहाँले काम गर्यो भनेर चाहिँ देखाएको छ केही पनि काम गरेको छैन अहिले गरिरहेको काम सुन्नुहोस् यता सुन्नुहोस् त्यो वैयात हो सबै किन वैयात हो भने उहाँ त्यहाँ एक त उहाँ गृह मन्त्रालय लिनै हुँदैन थियो किन गृह मन्त्रालय लिनु हुँदैन थियो भनिसकेपछि उहाँकै मुद्दा त्यहाँ विचाराधीन छ हेर्नुहोस् अब एउटा के त भनेदेखि चाहिँ एउटा स्वच्छ मान्छेले हेर्दाखेरि यदि उहाँले मुद्दा त्यहाँबाट जित्नै भयो भने ऊ गृहमन्त्री थियो के त भनेदेखि चाहिँ उसले उसको मुद्दा नजितेर कसले जित्छ त भन्ने कुरा आउँछ टु हार्ड पिपुल सेज हेर्नुहोस् यहाँ रामचन्द्र भगवान्लाई त के त भने एउटा धोबीले के राम जस्तो लासी हो भन्ने भन्ने भने सीतालाई वनवास पठाउने ठाउँ यो र त्यस कारणले के त भने उनलाई म्यान्डेट दिएको होइन र उनले जुन उत्ताउलो काम गरिरहेका छन् पहिलो कुरा के छ भने तपाईँलाई मैले त्यो क्यामेरा चला भने भन्नुभयो भने मैले पहिलो कुरा त तपाईँको त्यो क्यामेराका सिस्टमहरू बुझिनु मलाई के लाग्छ त समय लाग्छ अनि क्यामेरा चलायौँ भने मात्रै राम्रो समीर अनुहार आउँछ कुराहरू आउँछ अन्त के आउँछ के आउँछ त्यस्तै भने जस्तै अब उनले के त भनेदेखि चाहिँ नि सर्वसम्पन्न भएनन् यो मल्टिपार्टी सिस्टम भनेकै प्राइम मिनिस्टर व्यवस्था हो प्राइम मिनिस्टर जे डिक्टेट गर्छ उसले त्योभन्दा बढी गर्न पाउँदैन हेर्नुहोस् त्योभन्दा बढी गर्न पाउँदैन अब यिनी के एरिया छन् त भने राजधानी डिपार्टमेन्टमा गएका छन् राजधानी डिपार्टमेन्ट यिनको डिपार्टमेन्टमै पर्दैन हेर्नुहोस् एउटा काम हेर्नुहोस् त्यो गृह मन्त्रालय अन्तर्गत होइन त्यो परराष्ट्र मन्त्रालय योग्यता अन्तर्गत अब यिनी चाहिँ नि राजधानी विभाग नगएर परराष्ट्र मन्त्रीलाई चाहिँ बोलाएर एमएनजी यसो गर्नु पऱ्यो भन्नुपर्ने ठाउँमा यिनी अब उचाउलो भएर गयो पहिलो कुरा त के त भने त्यहाँभित्र पसेर नियम कानुन बुझ्नु पऱ्यो हाम्रो नियम के छ कानुन के छ कानुनले के भन्छ नियमले के भन्छ मन्त्रीले बोल्ने बित्तिकै कानुन भइदिने भए त हुन्थ्यो हेर्नुहोस् त्यो त राणा पाला मात्रै थियो हेर्नुहोस् उनीहरूले बोलिसकेपछि कानुन हुन्थ्यो त्यो कानुन हुँदैन हेर्नुहोस् नभइसकेपछि उहाँले के गर्नुभयो त भने उत्ताउलोपना देखाउन थाल्नुभयो त्यस कारण चाहिँ नि यो हतारको काम लतार हुन्छ भनेर चाहिँ नि जस्तो के कुरामा रवि लामिछानेले उत्ताउलोपन देखाउनु भयो तपाईँको बुझाइ जस्तो भन्नु होइन मैले भने प्रत्येक काम उहाँले जो गर्दै हिँडिरहेको छ नि जस्तो प्रहरी प्रधान कार्यालयमा जानुभयो उहाँले जो नीति राम्रो थियो नीति निर्देशन दिनुभयो त्यो सबै नयाँ उनले दिन्छ हेर्नुहोस् मेन कुरा उहाँले गर्नु के पर्थ्यो भनेदेखि चाहिँ करिब करिब 1 महिना 1.5 महिना लगाएर यहाँको अध्ययन गर्नु पर्थ्यो त्यहाँभित्र कुन चिजको कमी हो त्यो केले व्यवस्था भद्गत भइराखेको छ किन मान्छेमा के त काम गर्ने उत्साह छैन किन अरू देश चाहिँ दिन प्रतिदिन बन्ने यो देश किन दिन प्रतिदिन तल जाने भन्ने कुराहरूको उसले अध्ययन गर्नु पर्थ्यो त र त्यहाँभित्रको ऐन नियम कानुन के छ पुलिसको के छ
नियम के छ कानुन के छ नबुझिकन उहाँले एक्कासी निर्देशन दिन थाल्नुभयो र उहाँले सो कल्ड आफूलाई के सम्झिनुभयो त अब म सर्वशक्तिमान भए नबुझेर त्यो सुरु गर्नुभयो नबुझेर होइन बुझेर चाहिँ गर्नुभयो होइन बुझेर होइन त्यो नबुझेर हेर्नुहोस् नबुझ्नको के त भने परिणाम के हो त उहाँले फल पाउनुहुन्छ त्यो है अब एकैचोटि उहाँ भन्नुहुन्छ निर्मला पन्त पत्ता लाउँछु त्यो गृहमन्त्रीले भन्ने कुरै होइन एक्सनले देखाउनुपर्छ कामले होइन हेर्नुहोस् एक्सन जब मान्छेले एक्सनै गर्दैन एक्सनले मात्रै हुँदैन कामले देखाउनुपर्छ जस्तो उहाँ पस्दै गल्तीसँग पस्नु भएको थियो भने उहाँको मेनिफेस्टै के थियो भने व्यवस्था ठिक अवस्था बेठिक म के भन्छु भने व्यवस्था अठिक बेठिक भएपछि नि व्यवस्था बेठिक हुन्छ अवस्था बेठिक हुन्छ त्यस कारणले उहाँले के भन्नुभएको थियो भने व्यवस्था ठिक भन्नलाई त उहाँ कहीँबाट प्रेरित हुनुहुन्थ्यो यो व्यवस्था म टिकाउँछु म चाहिँ के त भनेदेखि त धर्मनिरपेक्षता कन्ट्रिब्युट गर्छु भन्ने कुराहरू उहाँले के त कमिटमेन्ट गर्नुभएको थियो सायद हेर्नुहोस् त्यस कारणले उहाँले व्यवस्था ठिक भन्नुभयो अवस्था बेठिक अब यहाँ त के त भयो भन्नुहुन्छ भने मेरो बाउ चाहिँ ठिक आमा बेठिक भने जस्तो उहाँले त्यो प्रकारले गरेर अब अहिले जुन प्रकारको कामहरू गर्नुभएको छ उहाँ फस्नुहुन्छ तपाईँ लेखेर राख्नुहोस् यस्ता तालले कन्ट्री चल्दैन कन्ट्री चलाउन धेरै धैर्यता चाहिन्छ के गर्नुपर्थ्यो तपाईँले भने जस्तो एक डेढ महिना उहाँले अध्ययन गर्नुपर्थ्यो पहिलो कुरा सुरुमै उहाँले काम गरेर चाहिँ पहिलो कुरा त उहाँलाई यो नयाँ मान्छे बुझ्नुभयो होइन नयाँ मान्छे त्यहाँभित्र उहाँ पस्नुभयो पहिलो कुरा यो बुझ्नु पर्थ्यो यो के व्यवस्था हो यो लोकतन्त्र हो लोकतान्त्रिक व्यवस्थामा के हुन्छ त भने यो चाहिने वेस्ट मिनिस्टर सिस्टम उहाँको चाहिने बेलायतको सिस्टम यिनीहरूले लागू गरेका छन् त्यो सिस्टममा के हुन्छ भने प्राइम मिनिस्टर अल इन अल हुन्छ हेर्नुहोस् है प्राइम मिनिस्टरले जे डिक्टेट गर्यो प्राइम मिनिस्टरले के त भने त्यो अरू गर्न पाइँदैन हेर्नुहोस् अब उहाँ कहाँ पसिसक्नुभयो भनेदेखि चाहिँ जुन प्राइम हुनेवाला प्राइम मिनिस्टरको भित्र पर्नुभयो उहाँले तथार नाम उछार्नु भएको छ भन्नु जति कुनै पनि अलङ्कारिक शब्द उसलाई बाँकी छैन हेर्नुहोस् यस्तो फटा यस्तो चोर यस्तो ज्यानमारादेखि लिएर त्यो चाहिँ ब्यालेट पेपर च्यात्नेदेखि लिएर यदि म त्यो सत्ता पुगेँ भनेदेखि चाहिँ नै तपाईँहरूले मलाई त्यो सत्ता लगाउनु यिनीहरू सबैलाई ठेगाना लगाइदिन्छु भन्ने उहाँको चाहिँ नि अहिले त्यो धारा प्रवाह के भएको छ त विभिन्न मिडियामा आएको छ कहाँ कहाँ के बोल्नु अब पहिला त म यो लेभलमा पुग्छु भन्ने भएन त्यही बेला बोल्न विचार गर्नुपर्थ्यो अरे त्यति बोलेर तथा नाम गाली गरिसकेपछि त्यो व्यवस्थाभित्रका त्यो मान्छेको अन्तर्गत आएर मन्त्री बन्नै हुँदैन हेर्नु किन उसले यी पर पुरानो व्यवस्था त खतम छ अब नयाँ व्यवस्था म ल्याउँछु भनेर आएको र जनताले वैकल्पिक शक्तिको रूपमा यसलाई उभ्याए थिए अर्को कुरा यिनी के भइसक्यो कमल थापा भइसक्यो हेर्नुहोस् कसरी कमल थापा भनेदेखि त नि यिनीहरूले के गर्नु हुँदैन थियो त सरकारमा जानु हुँदैन थियो हेर्नुहोस् सरकारमा गए तापनि नगइकन यिनीहरूले के गर्नु पर्थ्यो फ्लोरबाट समर्थन गर्नुपर्थ्यो हेर्नुहोस् है एउटै डिसिजनले के हो त भने त्यसरी गइहाले भने पनि के त भने आफ्नो मान्छे पठाउनु पर्थ्यो अध्यक्ष स्वयं आफै के गर्दैन नि त सरकारमा सहभागी हुँदैन नि हेर्नुहोस् अब अर्को कुरा उनको उताउलोपना के आएछ भने त्यहाँभित्र बसेर म विरोध गर्छु म क्याबिनेटमा के गर्छु त भनेदेखि त्यहाँ विरोध गर्छु भइसकेपछि उनको भनाइ मैले फेरि दोहोऱ्याएँ के त भने म भट्टीभित्र जान्छु र म के गर्छु दुध माग्छु म त्यहाँ दुध खान्छु भने यस्तै कुरा हो हेर्नु कुरा के छ भने क्याबिनेटको आफ्ना नियम हुन्छ मर्यादा हुन्छ कानुन हुन्छ कति दिन त्यो कुरा बाहिर 48 घन्टा त त्यो क्याबिनेटमा भए डिसिजन बाहिर निकाल्न पाइँदैन र त्यतिखेर उसले न्यू खोज्यो भने प्रधानमन्त्रीले उसलाई गेट आउट गरिदिन सक्छ तपाईँ गो आउट प्लिज डन्ट डिस्टर्ब हियर भनेर नि त्यसै त्यो व्यवस्था अन्तर्गत उहाँले नबुझी पर्नुभयो पहिलो गल्ती त्यहाँ भइसक्यो दोस्रो गल्ती के त भने स्वयं सभापति जाँदैनन् हेर्नु जस्तो सिके राउतले आफ्नो मान्छे पठायो नि उहाँले पनि एउटा मान्छे के त समर्थन छ एउटा पठाउनु पर्छ सिके राउतले ठिक गर्नुभयो उसले ठिक गर्ने सिस्टमै त्यही हो हेर्नु स्वयं के गर्नु उहाँ जानुभयो र अब उहाँले के त अन्टर कहिले के भन्नुहुन्छ कहिले के गार्डहरू जम्मै लिएर आए भन्नुहुन्छ कहिले के भन्नुहुन्छ त्यस कारणले उहाँलाई थाहा छैन कतिजना आए कतिजना त्यो घरमै छन् भन्ने कुरा त्यो त उनीहरूलाई थाहा छैन यो ब्युरोक्रेटले कसरी के त भनेदेखि चाहिँ नि यहाँ छोपिराखेको छ प्रशासन भन्ने कुरा चाहिँ नि उनलाई थाहा छैन हेर्नु त्यस कारण पहिलो कुरा उहाँले के गर्नुपर्थ्यो त भने अध्ययन गर्नुपर्थ्यो फेरि एउटा क्षेत्रको मान्छे अर्को क्षेत्रमा जानुभयो उहाँ त प्रश्न सोधिरहनु हुन्थ्यो नि त उत्तर दिन त अर्को हुन्थ्यो हेर्नुहोस् है कि अब उहाँ त उत्तर दिनमा पुग्नुभयो र फेरि यस्तो मन्त्रालय उहाँहरू भयो कि सबैभन्दा डेलिकेट मन्त्रालय हेर्नुहोस् हरेक चिज त्यहाँ छन् त्यहाँ ऐन नियम मात्रै त्यहाँ फलो हुन्छ
बुझ्नुभएन कि त्यस कारणले त्यो जबरजस्ती गर्न पाइँदैन र त्यस कारणले म यसलाई के मान्दिनँ त यसलाई सकारात्मक मान्दिनँ हेर्नु यदि उहाँले यो कुराहरू बुझेर मेरो शुभकामना छ यसरी नगरौँ जो आयो त्यसैलाई गाली नगरौँ मैले गाली गरेको होइन तर उत्ताउलोपना देखाएर त्यहाँभित्रका कुराहरू नबुझेर हेर्नुहोस् आज तपाईँलाई मैले मेरो घर जिम्मा दिएँ भने पनि ल है रोहितजी त्यहाँभित्र पर्नुहोस् भनेपछि काँड बत्ती बल्दो रहेछ काँड के गर्दो कानी पान तान्ने भने तपाईँलाई सम्झिँदै लाग्छ पाँच सात एक दुई दिन भनेपछि त्यो त मन्त्रालय हो र त्यस कारणले चाहिँ के त भने नयाँ मान्छे त्यसरी जाँदाखेरि विचार गर्नु पर्थ्यो मेरो शुभकामना छ यहाँ बढी यहाँभन्दा बढी के नगरौँ त अर्कालाई तपाईँ समग्रमा यो सरकारका प्रति तपाईँ आशावादी यति बेला हुनुहुन्छ कि छैन हेर्नु कुनै पनि म मात्रै होइन कुनै पनि बुझ्ने सचेत नागरिक यो सरकारप्रति के छैन त आशावादी छैन किन आशावादी छैन भने पहिले यहाँ नहुने कुरा भएको छ हेर्नु जनताको मतको कदर भएन जनताको मतको कदर भएन र त्यस कारणले अब यहाँ कुरा के भयो त जनताको मतको यति कदर भएको थियो भने पुष्पकमल दाहाल प्रचण्डजी मैल पुसुरा लाएर के गर्नु प्रधानमन्त्री हुनु हुँदैन थियो हेर्नु उहाँलाई प्रधानमन्त्री बन्न भनेर दिएन उहाँ यदि गठबन्धनमै रहेको भए मैले के भन्ने गरिरहेको थिएँ भने त्यो गठबन्धन पार्टी हो त्यहाँ सबैको के भएको थियो त संयुक्त प्रयास थियो जस्तो दैत समुद्र मन्थनमा दैत्यहरूले साथ दिएको थिएँ नि होइन भगवान्लाई दैत्यहरूले साथ दिएको थियो अमृत निस्किएको थियो त्यो अमृत निस्किँदा त्यहाँ पनि भद्रगोल भयो त्यस्तै यहाँ पनि के थियो त भने नाम सोकल्ड यिनीहरूले के गरे त पार्टीको नाम राखे माओवादी काङ्ग्रेस समाजवादी जनमोर्चा भनेर नाम राखे तर यिनीहरूको के थियो भने एउटाको भोट अर्कालाई परेपछि एउटाको भोट जब अर्कालाई पर्छ त्यसमा के त भन्ने चाहिँ यिनीहरूले के गरिरहेको थियो त मान्छेलाई भुलो भुलैमा राखेर एउटै पार्टी बनाएको थिएँ यहाँ कस्तो एउटा पार्टी भने मैले भन्ने गरिरहेको छु काङ्ग्रेस भनेर यसो सुन्यो भने माओवादी गर्न आउने हेर्नुहोस् माओवादी भनेर सुन्यो काङ्ग्रेस गर्न आउँछ हेर्नुहोस् त्यत्रो यो चाहिँ जनमोर्चा भनेर सुन्यो समाजवादीको गर्न आउँछ समाजवादी जनमोर्चा गर्न आउने गरेर यिनीहरूले के गरे त भने एउटा चाहिँ नि रवि लामिछानेको स्वतन्त्र पार्टी भन्ने जस्तै यिनीहरूले गठबन्धन पार्टी बनाएका थिए हेर्नुहोस् अब बनाएअनुसार के त भनेदेखि चाहिँ हो त्यहाँ चाहिँ उनी प्राइम मिनिस्टर बन्न लियाबल थिए हेर्नुहोस् त्यो भाग लगाएको मात्रै हो माओवादीको यति काङ्ग्रेसको यति कसै त्यो संयुक्त यिनीहरूको यति त प्रयास थियो त्यो प्रयासबाट यिनीहरूले जनतालाई के देखाएका थिए भनेदेखि चाहिँ नि ओलीले प्रतिगमन गर्यो ओलीले प्रतिगमन गर्यो हामी आयो भने अग्रगमन हुन्छ ओलीले प्रतिगमन भन्दै भन्दै गएपछि हामीले यिनीहरूले यो अब यो के त भने षड्यन्त्र गरे हेर्नु के षड्यन्त्र गर्यो त भनेदेखि चाहिँ नि यो पाँचजना हामी मिल्यौँ भने त हामीले बहुमत ल्याउँछौँ अब एकैछिन मैले रोकेँ यहाँलाई जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा तपाईँले भनेको जस्तो नजानु गइसक्यो रवि लामिछाने उप प्रधान गृहमन्त्री भइसक्नुभयो होइन अब जस्तो उहाँलाई तपाईँको अघि शुभकामना छ मेरो भनेर भन्नुभयो तपाईँको सल्लाह चाहिँ के छ कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने छ हेर्नुहोस् अब यो कुरा के छ भनेदेखि चाहिँ उहाँ नजाने ठाउँमा जाइसक्नु भयो जानुभन्दा पहिले सल्लाह लिनुपर्थ्यो मान्छे आफ्ना मान्छेहरूसँग भन्न जानुभयो हेर्नु अब आएर मैले सुनेको छु उहाँले 3 सिट पाएछ उहाँको 20 जना छ अब 17 जना उहाँको विरोधी हुन्छ र सायद त्यो साझा पार्टी फुटिया जस्तै फुट्न सक्छ हेर्नुहोस् त यहाँ जब कि यो त सत्तामा गयो नि सत्ताको मोह जब चाख्छ हेर्नुहोस् अब तपाईँ के हुन्छ रवि लामिछानेको विषयमा सोधिरहनु भएको छ रमि लामिछानेको के गर्नुपर्छ केही गरे नि हुँदैन नचाहिँदो ठाउँमा गएपछि नि न केही पनि हुँदैन आज प्रचण्डको भविष्य सिद्धिया ठाउँमा प्रचण्ड जानु हुँदैन थियो भनेर म भनिराखेको छु यो सरकार कहाँ टिक्छ भने तपाईँले 32 जना मान्छे लिएर र प्रचण्डजी मलाई अर्थ केही पनि गर्नु थिएन हेर्नुहोस् राज्य बनाउनु पनि थिएन जनताको चाहिँ अमन चयन गर्नु पनि थिएन मलाई प्रधानमन्त्री जसरी के त भने उयो भोग लागेका मान्छेले भार खाउँ भन्छ अरे कि भोग लागेका मान्छेलाई लागिराखेका मान्छेले आइस बाबु भनेर सोध्यो भने पनि खाएको छैन भन्छ अरे कि उसलाई चाहिँ खाइस् भनेर सुने जस्तै प्रचण्डलाई के भइदियो भने उसले जसरी पनि प्रधानमन्त्री हुने त्यो के गर्नु भने उसको कुनै ब्लु प्रिन्ट छैन हेर्नुहोस् मैले जन चाहिँ नि त्यहाँ गएर के गर्छु भने ब्लु प्रिन्ट हुनु पऱ्यो नि 1 घन्टामा म फर्केर आउँछु भने मान्छे अर्को घन्टामा प्रधानमन्त्री बनेर स्वर्ण गरेर आउँछन् भनेपछि यहाँ कुनै भनेपछि अब तपाईँ रवि लामिछानेको मात्रै होइन यो सरकारकै भविष्य छैन नि यो सरकारै धेरै दिन प्रलङ गर्दै गर्दैन कति जान्छ त यो सरकार हेर्नुहोस् म्याक्सिमम् गयो भने सायद यसले यो अविश्वास विश्वासमै के त सिद्धिन सक्छ हेर्नुहोस् यिनीहरूको मारकाट सुरु हुन्छ अब
अब सुरु हुन्छ हेर्नु चाहे तिनीहरूले सरकार बनाउनै सक्दैन किन सक्दैन भने अब उसले अब रवि लामिछाने पाँच सातवटा खोइसकेको छ मन्त्रालय छ पच्चिस हेर्नुहोस् है यहाँ अब उसले सातवटा के शिक्षा मन्त्रालय के स्वास्थ्य मन्त्रालय कृषि मन्त्रालय पाँच सात उनले खोजेका छन् अब त्यस्तै रेशम चौधरीले खोजिरहेको छ त्यस्तै सिके राउतले फेरि आफ्नो हिसाबले दिने होला हेर्नुहोस् ओली त सिँगै छन् अब अहिले आएर के त भने ओली पो राजनेता भयो त स्टेटम्यान त ओली पो भयो त त्यस कारण उसले जाने आएछ नेपालको राजनीति कसरी चलाउनु पर्छ भने उनी पनि कम गरी बसिया छ हेर्नु नि हेरिया छ र प्रचण्डले ओलीलाई यसरी गाली गरिरहेछ नि यसरी गाली गरिरहेछ हेर्नुहोस् ओली भन्ने यस्तो यस्तो मान्छे हो उसले उसले गहिरो रिस लिने मान्छे हो हेर्नु यसै लगेर के त भने उसलाई के त भनेदेखि चाहिँ प्रधानमन्त्री बनाएको छ होइन भन्नु भएन कि यसै उनलाई का रेड कार्पेट बिछ्याएको छैन जो मान्छे के गर्छ त भने बाउ मर्दाखेरि खट बगाउँदाखेरि चाहिँ के त भने सुट टाई नछोड्ने मान्छे जो मान्छेको बाउ मर्दा सुट टाई छोड्दैन भनेपछि त्यो मान्छेलाई ओलीजीले के गर्नु त मैले पुस्तकालमा उतारिदिनु भयो र मलाई मान्छेले भन्ने गरिरहेको छ के त भने होइन कसरी चाहिँ के लाग्यो त के कसरी लाग्यो त त्यो चाहिँ मैले पुस्तकाल प्रचण्डले भन्दाखेरि बाध्यता हो कसैले के भन्यो तैँले मैले पुस्तकाल लाउनै पर्छ भनेपछि उनले त्यो पनि छोडे अनि किन तिमी मैले पुरस्कार लाउँदैनौ भन्दाखेरि चाहिँ नि यो त चाहिँ सामन्तीको ड्रेस हो राजा महाराजाले लाउने ड्रेस हो त्यस कारणले मैले टोपी नेपाली लगाएको छु टु सुट र टाई चाहिँ विदेश जाँगैनमा फिट हुन्छु भन्ने मान्छे मैले पुरस्कार लगाएँ र मलाई मान्छेले विभिन्नले भने किन लगाएँ भन्दाखेरि अब अर्काको हातमा परिसकेपछि ओलीले के गरे तपाईँ लङ्गुट लगाएर आउनुपर्छ भने भएन उनी के त तयार हुनेमा पुगिसकेपछि मैले पुरस्कारको के कुरा भयो भनेपछि उनी मैले पुरस्कार लगाएँ र त्यही मैले पुरस्कारलाई हास्यास्पद छ हेर्नु र त्यस कारण अब आएर जहाँसम्म लाग्छ सरकारै बन्दैन यदि सरकार बनिहाल्यो भने यदि सरकार बनिहाल्यो भने पनि के त भनेदेखि चाहिँ मैले फेरि भन्ने गरिरहेको छु यो मन्त्री बनाउने कारखाना हुन्छ अब मन्त्री बनाउ कन्ट्री बन्दैन भन्नु भएन क्या र मैले के भन्ने गरिरहेको छु भने यो इलेक्सनले यिनीहरू व्यक्ति जित्यो हेर्नुहोस् राज्य हार्यो भन्दाखेरि तपाईँले लेखेर राख्नुहोस् राज्य हार्यो भन्नु भएन कि व्यक्ति जिते र त्यहाँ हारे राज्यमा बसेर के राज्य गर्छ यिनीहरूले अब आज आएर आर्थिक स्थिति जर्जर छ अब के हुन्छ त अब एनी मोमेन्ट हेर्नु जे पनि हुन्छ हेर्नुहोस् अब के त भने तपाईँले हेर्नुहोस् चाहिने अमेरिकन जर्नलहरू हेर्नुहोस् अमेरिकन जर्नलहरू हेर्नुहोस् अमेरिका व्यापक पेपरहरूमा के आएको छ त प्रचण्ड एक्स गुरिलाको के त हेर्नुहोस् त्यहाँ प्राइम मिनिस्टर नेपालमा भयो भन्ने कुराहरू चाहिँ उनीहरूले आएको छ र चाइना हाइवी भयो हेर्नुहोस् यहाँ त के भइदियो भनेदेखि चाहिँ नि जस्तो हाम्रो गाउँघरमा हुन्छ कि एउटा गरिब मान्छे खेत हुन्छ भन्नु भएन कि र त्यो बेच्न खोज्छ दुईवटा सामान त मिल्छन् र के त्यो खेत बेच्न दिँदैन नि खबर ऊ लिँदैन नि खेत पनि बेच्न दिँदैन नि हेर्नुहोस् गरिब खान नपाएर मरिसक्यो भन्नु भएन त्यही स्थिति अब के त अब यहाँ के त भने ट्याग लाग्यो हेर्नुहोस् यो के त भने चाइनिज हाबी भएको के त गभर्मेन्ट हो इन्डियनहरूको त्यत्तिकै के छ भने आक्रोश छ हेर्नुहोस् अमेरिकनहरूको पेपरमा व्यापक चाहिँ त भने कति लाजे मर्नु भन्नुहोस् त एक्स गुरिल्ला के छ यो त प्राइम मिनिस्टर नेपालमा आएर नि त्यो पढ्नु पर्दाखेरि भनेपछि यो गभर्मेन्ट टिक्ने भन्ने त के छ भने विदेशीहरूको हाबी भयो अब र त्यस कारण विदेशीहरूको यो क्रीडास्थल भयो दिन प्रतिदिन के भयो त भनेदेखि चाहिँ नि कन्ट्रीले अब के गर्ने त गति लिँदैन भने चाहिँ मेरो प्रक्षेपण छ ल अब गति लिँदैन भन्ने यहाँको प्रक्षेपण यही अवस्थामा नरहला होइन थप बिग्रिँदै जान्छ भन्ने कुरा हो यिनीहरूकै हातमा परिरह्यो भने त थप बिग्रिन्छ हेर्नुहोस् यिनीहरूकै हातमा किनभने कुनै पनि देशमा कन्ट्रीमा हेर्नुहोस् मेनिफेस्टो भन्ने हुन्छ दम्ने घोषणा पत्र किन बनाउँछ भन्नुहोस् त कन्ट्रीमा यसरी ड्राइभ गर्छु भन्छ नि यिनीहरूको त कुनै पनि अब आएन नि कन्ट्री यसरी ड्राइभ गर्छु भनेर र उसले घोषणा पत्र चुनावमा ल माओवादीको छुट्टै आयो अब त माओवादीले त छोडेर आयो नि त फेरि ओली कहाँ अब ओ अब प्रचण्डले गरेको माओवादीले गरेका घोषणापत्र ओलीमय राज्यमा आएर उनले लागू गर्न सक्छन् नि प्राइम मिनिस्टर भएर अब त ओलीको घोषणापत्रमा जानु पऱ्यो नि परेको परेन भन्नुहोस् त भनेपछि उनको पनि विचार होला के होला त्यस कारण यिनी त के भयो भनेदेखि चाहिँ अर्काले ठिक्क पारिदिए ढुङ्गामा म ख्याउँछु भनेर ढुङ्गामा बसेका छन् हेर्नु र त्यस कारण के त भने कुनै पनि मेनिफेस्टो बिनाको गभर्मेन्ट रवि लामिछानेको आफ्नै मेनिफेस्टो छ होइन अब सिके राउतको आफ्नै छ हेर्नु यहाँ कस्तो मिलिया छ हेर्नुहोस् मधेस नेपालै होइन भने सिके राउत है यो व्यवस्था कुडा कापचाले चराएको छ त्यस कारणले यो व्यवस्था रहेसम्म देश रहँदैन
त्यसकारण यो व्यवस्था बदल्छु भन्ने चाहिँ हाम्रो चाहिँ नि ऊ रवि लामिछाने हेर्नुहोस् है. अर्को व्यवस्था के त भने राजा र हिन्दू धर्म चाहिन्छ, राज संस्था नै सर्वोपरि हो र म जसरी पनि राजा ल्याउँछु भन्ने राष्ट्रिय प्रजातन्त्र लिङ्ग देल र त अघि सबै मिलिया छ. यी सबै मिल्या व्यवस्थामा तपाईँ भन्नुहुन्छ कि यसले के गर्छ भने चाहिँ मर्निङ सोच द डे बिहानीले नि बताउँछ दिन कस्तो हुन्छ भनेर हेर्नुहोस् र त्यस कारणले अब बारम्बार यसमा के त भनिदिने चाहिँ अब यसले के गर्नु त राम्रो गर्दैन हेर्नुहोस् र त्यस कारणले चाहिँ नि यो देश यसै गरी गयो भने कता नि यो क्रियासमा पो जान लाग्यो जस्तो के त र यो चाहिँ के त भने युद्ध स्तर पो हुन्छ कि भन्ने पो डर मर भयो यहाँ चाहिँ. जुन तपाईँले डरलाग्दो कुरा गर्नुभयो नि होइन यस्तो डरमर्दो हो भनेर त्यसबाट जोगाउनका लागि के त अब जोगिनका लागि त्यसबाट जोगाउनको लागि हेर्नुहोस् नैतिकताले ड्राइभ गर्नुपर्छ. राजनीति नैतिकताले ड्राइभ गर्छ, नैतिक मान्छेहरूको झुन्डले राजनीति ड्राइभ गर्छ. हेर्नुहोस् यिनीहरूले अब आफ्नो हातबाट सकेन भनेपछि अब यिनीहरू के त भने राज्य बनाउन आएका रहन्छन् हेर्नुहोस् राज्य दोहन गर्न आएरहेछन् र त्यस कारण यिनीहरूको कुनै इन्टेलिजेन्सले काम गर्दो रहेछ र त्यस कारण यिनीहरू कसरी भनेदेखि चाहिँ नि का चाकरीमा विश्वास आज आएर काङ्ग्रेसको जुन दुर्गति भयो बुझ्नु भएन कि अब यही अब चाहिँ नि माओवादीको जुन दुर्गति जसरी आए यिनीहरू सबै समाप्त के त भने त्यस कारण यिनीहरूले आत्मआलोचना गरेर यिनीहरू पन्छिनुपर्छ. अब यदि कन्ट्री यदि कन्ट्रीको यिनीहरू यदि राष्ट्रभक्त यदि देशभक्त हुनु भने देशभक्त आफूले नसकेपछि छाडिदिनुपर्छ हेर्नु. अब यसलाई लिनिङ लिनिङ गरेर मन्त्री बनेर त्यो गार्ड चाहिँ झन्ना हल्ला र गार्ड अहिलेपछि प्यापा र पोपो बजार हुनेवाला केही पनि छैन छोडिदिनुपर्छ भनेको मतलब सम्हाल्ने कसले सम्हाल्ने. हेर्नुहोस् यहाँ अब एउटा कुरा मैले के भन्ने गरेका छु भने अब मन्त्री मन्त्रालय बनाउने होइन बुझ्नु भएन कि अब आएर सोच्नु पऱ्यो किन हामी यदि तल गयौँ. अब आत्मआलोचना भन्छ कम्युनिस्टहरूले नि प्रत्येकले आत्मआलोचना गर्नु पऱ्यो र यो संहिता धान्न सक्दैन यो संविधानले के गर्न सक्दैन भनेदेखि चाहिँ यसले अमन चयन गर्दैन यो संविधानले एकल बहुमत दिँदैन भन्ने भइसकेपछि त्यो संविधानलाई के गर्नु च्यात्नु पऱ्यो हेर्नु. त्यो संविधान असफल भयो भइसके सबै एकै ठाउँमा बसेर गोलमेज सम्बोधन सबै शक्तिलाई राजावादी शक्ति पुरातनवादी शक्ति सबैले आऊ अब कसरी जाने भनेर एउटा सानो मन्त्री परिषद बनाएर यो संहिता खारिज गरेर सबै गरेर अगाडि बढ्नु पऱ्यो. अब आएर पनि यसलाई तान्छु भन्यो भनेदेखि चाहिने यो तानिँदैन हेर्नुहोस् अब यो थोत्रो भइसकेको गाडी तानिँदैन व्यवस्था खतम भयो. अब त्यही त जनताले कसैलाई पनि म्यान्डेट दिएन. अब यो व्यवस्थाको विकल्प कस्तो व्यवस्था छ व्यवस्था त व्यवस्थाको विकल्प आउँछ बाबा किन त मैले त्यसो भने एउटा कुनै पनि एउटा मान्छे अब जङ्गबहादुर निस्किनुपर्छ यहाँ हेर्नुहोस् अब जङ्गबहादुर निस्किने बेला आयो बुझ्नु भएन कि र त्यस कारणले मैले बारम्बार के भन्ने गरेको छु अति भयो हेर्नुहोस् भन्नु अति भएपछि नि अति भयो कुनै पनि क्षेत्र तपाईँले छुनुभयो भने नि त्यो खत्म छ हेर्नु. आर्थिक क्षेत्र छोड्नुहोस् आर्थिक क्षेत्र जर्जर भएर गएको छ महँगीले चरम सीमा छ बैङ्कमा पैसा छैन बैङ्कमा पैसा छैन चालु खर्च हिजो सम्पूर्ण तथ्याङ्क अनुसार चालु खर्च धान्न नसकेर आफ्नो उठेको राजस्वले चालु खर्च धान्न नसकेर 83 अरब रुपियाँ के त घाटा भएको छ 20 अरब रुपियाँ हिजोको तथ्याङ्कले के दिएछ ऋण पुगिसकेको छ. आज बङ्गलादेशमा व्यापार सुरु गर्यो बङ्गलादेशको व्यापार घाटा छ इन्डियासँग कुरै छैन भनेदेखि होइन खरबौँ रुपियाँको घाटाको व्यापार लिएर अब यिनीहरू के त भने यही राज्य चलाउँछु र यो दोहन के त अब यो बसिसकेका चिज उठाउँछ उठ्दैन उठाउनुलाई के गर्नु अब त्याग गर्नुपर्छ यहाँ. अब साराले आफ्नो पद के त ल ऊ गरेर बस्न पऱ्यो तुरुन्तै सबैजना मान्छे बसे एउटा के त भनेदेखि चाहिँ सर्वदलीय सरकार निर्माण गरेर कसरी जान्ने सर्वदलीय कि सर्वपक्षीय सर्वपक्षीय सरकार एउटा ऊ गरेर त्यो त गयो भने यो कन्ट्रीले गति लिन्छ हेर्नुहोस् र कुनै व्यवस्था आउँछ नत्र भने यो के त यो कन्ट्रीले अब के गर्दैन त भने अब यो के त भने भिरबार लड्ने गाईले राम राम भन्न सकिन्छ हेर्नुहोस् कहाँ थाम्न सकिँदैन कहाँ थाम्न नसक्ने गरी गएको छ. कृषि खतम भएको छ कृषि व्यवसाय खतम छ हेर्नुहोस् कृषि किसानलाई मल दिन सक्दैन भन्नु भएन कि कृषकबाट उत्पादन गरेको चिज किनिदिँदैन भन्नु त्यस कारणले चाहिँ अब कहाँबाट सुरु गर्नु एजुकेसन खतम छ शिक्षा खतम छ त्रिभुवन विश्वविद्यालय कहाँ हो प्राइभेट एजुकेसनहरू यिनी आफू हबी छन्
अहिले जसो यो अङ्ग्रेजी नयाँ वर्षका अवसरमा शुभकामना सन्देश दिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब देश राजनैतिक स्थिरतातर्फ अब चाहिँ जाने भयो भन्ने आशय उहाँले त्यहाँ व्यक्त गर्नुभएको छ. अहिले तपाईँले अघि भन्नुभयो नि जो यति बेलाको सर्वशक्तिमान नै ओली जो देखिनुभयो भनेर भन्नुभयो, त्यो चाहिँ त हो. तपाईँले भन्नुभयो सर्वशक्तिमान देखिएको नेताले त्यो भन्नुका पछाडि त्यस्तो आशा देख्नुहुन्न त्यहाँ पनि. यो कस्तो डुब्नेका तिनका सहारा हुन्छ कि डुब्न लाग्यो मान्छेले के गर्छ सिनकादेखि समाचार मलाई बचाइदिन्छ कि भनेर. अब ओलीजीका के त भने शुभकामनाले नयाँ वर्षले के गर्छ त अमन चयन ल्याउँछ. अमन चयन ल्याउने काम गर्नु पऱ्यो नि. अमन चयन ल्याउने काम चाहिँ केही पनि नगर्ने ओलीको पिरियड पनि त देखियो हो नि. यहाँ त कसरी गयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि प्रतिपक्ष नै छैन यहाँ. किन नराम्रो काम गर्न करप्सन गर्न एउटै हुन्छ नि यिनीहरू. जबसम्म प्रतिपक्षमा बसे बस्दाखेरि जम्मै देख्छ घोष गएको. हेर्नुहोस् ओम्नी पनि देख्छ, वाइड बडी पनि देख्छ, त्यो पनि देख्छ, ऊ पनि देख्छ, ललिता निवास देख्छ. जब मिल्छन् यिनीहरू एउटै छन् भने यिनीहरूले के त कलेक्टिभ भ्रष्टाचार गरेछ. सबै मिलेर खाए खाँदै सर्पले खुट्टा सर्पले खुट्टा सर्पले देख्छ भने जस्तो ऊ उफ्रिने बित्तिकै उसले समात्छ, ऊ उफ्रिने बित्तिकै उसले समात्छ. मलाई एउटा आउँछ ऊ दुई चारजना केटाहरू अमेरिकाबाट पढेर आएछ बुझ्नु भएन. पढेर आइसकेपछि अमेरिकामा त फ्रग लेक भनेपछि खुब प्रख्यात छ. अनि भनेपछि हामी के गर्ने त भने प्रसाद त भ्यागुता पाइन्छ, भ्यागुता हामी गयो भने त एक्सपोर्ट गर्ने. भइसकेपछि उनीहरूले एक्सपोर्टको चाहिँ लाइसेन्स लिए गर एक्सपोर्ट गरे. पहिलो सिपमेन्ट पठाए भ्यागुताको, भ्यागुताको पहिलो सिपमेन्ट पठाएपछि उहाँ गएर सिपमेन्टमा गएर सिपमेन्ट पुग्यो. पुगिसकेपछि त्यो सम्बन्धी मान्छे खोल्यो. खोल्दाखेरि भ्यागुता नेचर त उफ्रिनुपर्ने, कुनै पनि भ्यागुता उफ्रिँदैन त्यहाँ. यसो हेऱ्यो उसो हेऱ्यो उता हेऱ्यो उता उफ्रिँदैन. उनलाई शङ्का लाग्यो भ्यागुतालाई न केही सुँगार पो पठायो कि भ्याउता नेचर त उफ्रिनु पर्ने उफ्रिँदैनन् के हो भन्दाखेरि. अनि यताबाट मान्छे गयो चाहिँ तिमीहरू के हो भन्दाखेरि है तिमीहरूले कुरै बुझेनौ. यो हाम्रो नेसनल क्यारेक्टरिस्टिकै हो. एउटा उफ्रिने पछि अर्काले समातिहाल्छ त्यहाँ कुनै पनि उफ्रिँदैन. हाम्रो त्यो नेसनल क्यारेक्टरिस्टिक देखायो भने जस्तो यहाँ के त भनिदिनु चाहिने प्रतिपक्षमा सञ्चेल सबै देख्ने ज सत्ता पक्ष हुन्छ अनि केही पनि नदेख्ने भावना. यिनीहरूले कलेक्टिभ भ्रष्टाचार अब ओलीले भनेर देश अमन चयन हुँदैन. कार्य गर्न पऱ्यो, काम हुन सक्दैन. काम हुन सक्दैन. अब काम हुने सम्भावना सम्भावनै छैन. अनैतिक मान्छेहरूको सङ्गठनले नैतिकता देखाउनै सक्दैन. त्यसमा यो सरकारले के गर्ला त? अब केही पनि गर्दैन. यो रमाइलो गर्छ, रमाइलो गर्छ, त्यो शुभकामना दिन्छ उसको सुभना अनि झगडा गर्छन्. रेडियो टिभीमा तपाईँहरू जस्तो पत्रकारहरूले काम पाउनुहुन्छ, त्यस खिचेर बाहिर निकालिदिनुहुन्छ. जनताले थाहा पाउँछन्, जनताले ताली बजाउँछन्, अब उल्का हुन्छ भन्यो केही पनि हुँदैन. एक्सनमा आउनु पऱ्यो नि बाबा है. अब एक्सन केही पनि छैन. यिनीहरूको मास्टर प्लानै छैन भने मास्टर प्लान हुनु पऱ्यो नि भने. यो त फेरि म एउटा फेरि आफू एउटा उदाहरण दिन्छु. हेर्नुहोस् ऊ हामी केटाकेटीमा केटाकेटीमा त्यो बिहा गरिरहेको थियो त रमाइलो लाग्थ्यो भन्नु त ए भाइ. त्यो बजा बजा छ धुन्या मान्छे माथिबाट हिँडेको छ, मान्छेको डोलीमा बसेर हिँडेको छ. भनेपछि मनमनै के लाग्थ्यो भने मेरो नि बिहा गर्नु पाएँ त हुन्थ्यो भने खुब लाग्थ्यो कि ए बिहा गर्नु पाएँ बिहा गर्नु पाएँ. तर मलाई त्यो केटाकेटीमा थाहा थिएन, बिहा गरेपछि के गर्ने भन्ने थाहा थिएन कि. त्यस्तो यिनीहरू त के त मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, देश कसरी ड्राइभ गर्ने भने जो मान्छे मेनिफेक्टरी छैन बाबा. तपाईँ आज मेरो घरमा यहाँ आइरहनु भएको छ चाह भेल. अब तपाईँ साँगातिर भक्तपुरतिर लाग मेरो घर आइपुग्नुहुन्थ्यो. कुरा मात्रै गरेर त हुँदैन नि तपाईँको. जब कुनै खोइ रोड म्याप खोइ त ल आज आएर मन्त्री प्रधानमन्त्री बनिसके पहिलो कुरा त के त भने पहिले क्याबिनेटले के निर्णय गर्नु पर्थ्यो रोड म्याप दिनु पर्थ्यो नि जनतालाई. हामी यसरी जान्छु, हामी यसरी इम्पोर्ट लागु गर्छु, यसरी एक्सपोर्टलाई बढावा दिन्छु, यसरी व्यापार घाटा यहाँनिरबाट ऊ गर्छु. त्यसो गर्छ भन्नुपर्थ्यो पर्दैन भनेर त केही पनि छैन. त्यही जाने मन्त्रालयमा जाने, त्यही सलाम खाने, त्यही माला लाउने. अनि अब विरोधको वरियता कम आयो अरे फेरि अब चाहिँ नि ऊ चाहिँ नि हाम्रो चाहिँ नि गोर्खाको त्यो नारायण काजी श्रेष्ठ भन्दा ऊ कान्छो अरे फेरि जुनियर कम चाहिने वा अर्थमन्त्री भनेपछि उनले पहिलो नाम आउनु पर्ने. उसको के आयो त विष्णु पौडेलको नाम आयो भने चाहिँ उनी आसन मन्त्रालय गएका छन् युगोको युगो. हेर्नुहोस् त्यहाँ त त्यस कारणले अब यहाँ के छ भनेदेखि चाहिँ नि यहाँ काम कुरो एकैतिर कुमलोबोगी ठिमीतिर भएको छ कि वास्तवमा हेर्नुहोस्. त्यस कारणले चाहिँ नि अब यो यसको मैले त यसको भविष्य देखाएको छैन यार. यसको भविष्य देखाएको छैन. धेरै यो पर्लङ पनि गर्दैन. आखिर गरी यो कन्ट्री फेरि मध्यावधिमा जान्छ यार. मध्यावधि मध्यावधिमा यो गएन भने कन्ट्री टिक्दैन.
यो कन्ट्री सायद यो ग्लोबमै के त गायब हुन सक्छ भन्नु भएन कि यसै गरी टिक्ने आधारै छैन. तपाईँ देखाउनु तपाईँ पनि यत्रो वरिष्ठ मान्छे यत्रो पत्रकार धेरै छ इन्टरभ्यू लिनु भएको छ कतिले कुरा चपार गर्छन् म कुरा चपार गर्दिनँ हेर्नु मैले जो देख्छु मैले प्रष्ट कुरा भनिदिन्छु बुझ्नु भएन कि यथास्थितिमा के छ भनेदेखि चाहिँ कहीँबाट पनि तपाईँले अब यो कन्ट्री बच्ने बाटै छैन हेर्नुहोस् नयाँ व्यापार सुरु गर्यो भने चाहिँ बङ्गलादेशसँग ती पहिल्यै घाटा व्यापार घाटा हेर्नु यताबाट पठाउने केही पनि छैन आज जानुहोस् गाउँमा हेर्नु सबै खेत बाँझो छ सबै मान्छे जति के भइरहेछ त विदेश गएका छन् अब भनिहाल्ने उहाँ वरिष्ठ मान्छेहरू के छ भने ढ्याउवा बिना ढ्याउवा के त विदेश पठाइदिन्छु विदेश रोक्छु भएन अब आएर वरिष्ठ उहाँ फर्स्ट लेडीले उहाँ गएर भाषण गरिदिनुभयो दार चुलामा गएर डडेलधुरामा गएर यदि ऊ गऱ्यो भनेदेखि चाहिँ म विदेश पठाइदिन्छु हेर्नुहोस् त्यो त एउटा उपभो त र अरू नेताहरूले के गर्छन् त भने 50 वर्षको प्लान लिन्छन् र गएपछि म यो देशमा म यसो यसो गर्छु यतिवटा कल कारखाना ठिक छ अब यो नेपाली काङ्ग्रेस चाहिँ अब के होला नेपाली काङ्ग्रेसको त्यो आन्तरिक राजनीति अब कसरी अगाडि बढ्ला भन्ने विषयमा छोटो कुराकानी गरौँ है त नेपाली काङ्ग्रेस देशको पहिलो दल भएर पनि प्रतिपक्षमा बस्नु पर्यो अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि बस्दैछ त्यो बैठकले के गर्ला र नेपाली काङ्ग्रेस प्रतिपक्षमा नै बसेर उसले प्रतिपक्षीय भूमिका राम्रोसँग निभाउला या नेपाली काङ्ग्रेसभित्रको जो त्यहाँभित्र चल्ने जो प्रतिपक्षीय आवाजहरू हुन्छन् नि त्यो आवाजले नै नेपाली काङ्ग्रेसलाई थपकतातिर लैजाला हेर्नुहोस् यो नेपाली काङ्ग्रेसलाई ठुलो सबक हो यो ठुलो सबक हो कुरा के छ भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो जब सत्तामुखी राजनीति नेपाली काङ्ग्रेस गर्छ त्यो दिन नेपाली काङ्ग्रेस जितिन्छ भनेको थियो क्रान्तिमा मिलेर सुत्त जानु होइन भने विश्वेश्वर प्रसाद कोइरालाका सन्ततिहरू हेर्नुहोस् आज आएर गठबन्धन गऱ्यो हेर्नुहोस् अब आज आएर मैले के भने ती सबै दोषी के दोषी त भन्दा ती महामन्त्री भनी पनि दोषी शेरबहादुर देवालले ल एकल निर्णय गरेर सभापतिले के भन्यो भने मैले त गठबन्धन गर्ने भएँ भन्दाखेरि यिनीहरूले त्यो बेला किन विरोध गरेन किन सत्याग्रह गरेन त्यसो हो भने हामी चुनाव लड्दैनौँ किन भन्न सकेन हेर्नुहोस् अब यिनीहरू अहिले आएर उसले उसलाई देखाउने शेरबहादुरजी दोषी त हुँदै हो हेर्नुहोस् तर सबै इक्वेल दोषी हो भन्नु भएन कि महामन्त्री भन्छ कि मलाई बोलाउँदै बोलाएन म त त्यहाँ मिटिङमै गइनँ महामन्त्री बोलाएर जाने होइन हेर्नुहोस् चुनाव जितेर आएको महामन्त्रीको अधिकार हो त्यहाँभित्र पानी के भइराखेको छ भनेर त्यो पानी माथिको ओभानो हुनु मिल्दैन त्यस कारणले शेरबहादुरजी दोषी चाहिँ भन्छन् र यिनका हिँड्दै हिँड्दै के रहेछन् त भनेपछि ओलीले त 2 घन्टा त त्यो मिलायो होइन नि उनले महिनौ दिन त होमवर्क गरेर रहेछ नि त 1 घन्टा 2 घन्टाभित्रमा सबै मन्त्री परिषदै चाहिने गठबन्धन नै तोडिदिएर चाहिँ के त भनेदेखि चाहिँ एउटा प्रधानमन्त्री सबैले मिलाउन सक्ने ओलीको उसमा छ भने उनको त हातमा चाहिँ के थियो त भनेदेखि चाहिँ आफू प्रधानमन्त्री आफ्नो गृहमन्त्री आफ्ना कोटरीभित्रका मान्छेहरू ती त जम्मै भजन मण्डली पो रहेछ ती भजन मण्डली चुपोलाएर सुतेर बसेछ जस्तो इन्द्रिय जात्रामा मजासँग जाँड रौसी खाँदा खाँदै पृष्णार्सले हान्दियो नि यहाँ इन्द्रिय जात्रा हालेर कान्तिपुर पृष्णार्स हातमा परे जस्तै यिनीहरूको त्यो मण्डली भयो र अब त्यहाँ के हुन्छ त भने झगडा हुन्छ काङ्ग्रेसभित्र के हुन्छ काङ्ग्रेसले के जाने छ झगडा गर्छन् हेर्नुहोस् शेरबहादुरले उसले छोड्दैन किन छोड्दैन भने अब त्यहाँ त्यो यहाँ झगडा गर्न थाले त्यहाँ भनेदेखि चाहिँ पार्टी फुट्छ अरू केही पनि हुँदैन हेर्नुहोस् फुट्न सक्छ पार्टी लेखेर राख्नु तपाईँले त्यहाँ शेरबहादुरलाई तर्साएर तर्सिनेवाला शेरबहादुर छैन हेर्नुहोस् र त्यहाँ जो मान्छेलाई के छैन भने कुनै पश्चाताप छैन उनले त अहिलेसम्म के छ भने तपाईँ हामीले तपाईँले मलाई कुरा सोध्नै भ्याउनु पर्दैन अहिलेसम्म उनी पञ्चायतकै आउनुपर्छ लै भा मैले के गर्ने त अब गरिनँ अघि मैले के त भने नसके हुनाले मैले के त भने राजीनामा गरिदिएँ अथवा म पञ्ची अब तपाईँहरू अगाडि के त अब बन्नुहोस् तपाईँहरू चुनाव गर्ने हो के गर्ने हो कि मेरो त भन्नुपर्ने ठाउँमा अब उनले त फेस गर्छन् त्यस कारणले अब के हुन्छ त भने यदि साँच्ची गयो भने पार्टी फुट्छ कि त्यही हो अरू यसको चाहिँ नि सार तत्त्व केही पनि हुँदैन यदि मिलेर जाने हो भने अब कसैले कसैलाई दोष नदिकन हुनु होइन जाने हो भनेदेखि चाहिँ नि अब काङ्ग्रेस भने त के त अग्राहक हो हेर्नुहोस् अब त्यहाँभित्र जस्तो अहिले सबै राजकीय जो पदहरू गुमाउनु पर्ने अवस्थामा जसरी नेपाली काङ्ग्रेस पुग्यो यसको दोषको सङ्गठन कार्यसमिति कार्य सम्पादन समिति केन्द्रीय समिति सबै यसको मुख्य दोष भनेको चाहिँ
सभापतिको शेरबहादुर देउवाको त्यो भएर उहाँले राजीनामा दिनुपर्छ भन्ने आवाज पनि यति बेला उठिरहेछ. अब त्यो नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसलाई चाहिँ नि केन्द्रीय समितिको बैठकमा अब उठ्छ या उठ्दैन के हुन्छ हैन त्यो उठ्छ हेर्नुस् उठ्छ तर के हो त्यो भुसको आगो त्यो चाहिँ परालको आगो हुन्छ हेर्नु उठेर के मतलब छैन धेरै उठिसके हो यो त्यहाँ गएर के त भने उनले एउटा भजन मण्डली बनाएछ शेरबहादुरले शेरबहादुरले एउटा भजन मण्डली बनाएछ र त्यसकारण म के भन्दिनँ भने अब काङ्ग्रेसले आत्मआलोचना गरेर कसैले छोड्छ छाड्छ भन्दाखेरि पनि अब एक भएर सङ्गठन गर्ने हो भने नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले सुरु जन्मदिएको काङ्ग्रेस हो यसको ग्रासरूटमा अहिले पनि मान्छे छ हेर्नुहोस् नभए होइन र चाहिँ म भन्छु नेपाली काङ्ग्रेस अग्राहक हो बुझ्नु होइन त्यो कुहिँदैन भन्नु तर यसलाई नजानेर अब त्यहाँ के त झगडा गर्न थाल्यो भने जे पनि हुनसक्छ हेर्नु मैले त भन्दैछु त यहाँ नेपालमा सायद पार्टी व्यवस्थै खतम पो हुने हो कि भन्ने पनि के त कता कता यो व्यवस्थै खतम हुन्छ कि भन्ने पो छ त पार्टी व्यवस्था खतम भएर कस्तो व्यवस्था होला त कुनै पनि व्यवस्था आउँछ नि फेरि आउँछ नि तपाईँ के तपाईँ त्यसै मान्छेले जसले तपाईँको के छ भने चाहिँ नेपाली काङ्ग्रेसले हेर्नुहोस् कहाँ पुग्यो नेपाली काङ्ग्रेसले राणाबाट खोसिया होइन यो भने बाजेबाट खोसिया थियो हेर्नुहोस् राज्य गरे हो नि नेपाली काङ्ग्रेसले गरे हो नि तर नातिले आएर आज शपथ भयो नि त हेर्नुहोस् इतिहास त के हो त दोहोऱ्यो त हेर्नुहोस् हामीले जस्तै भन्ने मात्र गयो हेर्नु त्यस कारणले कुरा के छ भने अब कुनै व्यवस्था हेर्नुहोस् आउनु नि सक्छ तर के छ भने यिनीहरू नै सुध्रेर गए भनेदेखि चाहिँ पनि सुध्रिने बाटो पनि छ हेर्नुहोस् त्यस कारण चाहिँ यसलाई धेरै एम्बिसियस भएर अब यसले केही गर्छ भने चाहिँ यो गभर्मेन्ट चाहिँ 1, 2, 3 हेर्नुहोस् यो टिक्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ खेमराज सेडाईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार